नमस्ते, मेरो भान्साघरमा हजुरहरूलाई सबैलाई स्वागत छ। आज मैले गुजियाको रेसिपी लिएर आएकी छु। गुजिया हजुरहरूले बनाउनु भएको छ कि छैन भने यो पटक ट्राई गर्नुहोस् है, एकदमै मिठो हुन्छ। मैले सुरुमा कुराउनी अथवा खुवा बनाउँदैछु। त्यसको लागि 1 लिटर दुध लिएँ मैले। दुध उम्लिसकेपछि लगातार चलाएर यसलाई सबै पानी निकाल्नुपर्छ। हाम्रो दुध यतिको भएको छ, घटेर एकदम थोरै भएको छ। नर्मल कुराउनी खाँदाखेरि चाहिँ यतिको भए हुन्छ, तर गुजियाको लागि चाहिँ अलि सुक्खा बनाउनु पर्छ। थोरै इलाइची पनि राखेँ, इच्छा लाग्छ भने चिनी राख्दा पनि हुन्छ। अब यतिको भएपछि हामीले निकालेर सेलाउन छोडिदिनुपर्छ। गुजियाको लागि पिठो मुछौँ। अब पिठो मैले 2 कप मैदामा 2 ठुलो चम्चा घिउ लिएँ। घिउले चाहिँ एकदम खस्ता बनाउँछ गुजियालाई। तेल राख्दा पनि हुन्छ, तर तेल राखेको चाहिँ अलि क्रन्ची टाइपको हुन्छ। खस्ता चाहिँ घिउ राखेपछि हुन्छ। त्यही भएर घिउ राख्नुपर्छ हामीले। अब 2टा हातले मजाले घिउ र पिठोलाई मोल्नुपर्छ जबसम्म यस्तो डल्लो पर्दैन। हेर्नुहोस् त, यस्तो खसाल्दा पनि डल्लो फुटेको छैन भने यो रेडी भयो। अब तातो पानीले पिठो मुस्नुपर्छ। पिठो चाहिँ एकदमै साह्रो मुस्नुपर्छ। हामीले नर्मल रोटी बनाउँदाखेरि भन्दा साह्रो मुस्नुपर्छ। पानी चाहिँ चम्चाले 1-1 चम्चा गरेर हाल्नुपर्छ। अब लगभग 10 मिनट मुछेपछि रेडी भयो। छोपेर मैले 1 घन्टा छोडिदिन्छु पिठोलाई यत्तिकै। अब मसला बनाउनुतिर लागौँ। सुरुमा मैले ड्राई फ्रुट्स रोस्ट गर्छु थोरै घिउमा। यो ड्राई फ्रुट्स अब हल्का रातो भयो भने निकालेर सेलाएपछि यसलाई मजाले खलमा पिसे पनि हुन्छ, मोटो मोटो ग्राइन्ड गरे पनि हुन्छ। अब त्यही प्यानमा 1 चम्चा घिउ राखेर सुजी भुट्नुपर्छ। सुजी चाहिँ मैले लगभग 4 ठुलो चम्चाको 4 चम्चा लिएकी छु। अब यसलाई मजाले भुट्नुपर्छ जबसम्म यो सुजी रातो हुँदैन। यसमा हामी पानी चाहिँ हाल्दैनौँ। यो सुजी राख्नुको मेन रिजन चाहिँ क्रन्चिनेस दिनको लागि यो गुजियाको फिलिङमा। अब यो मैले लगभग रातो हुँदासम्म भुट्छु। मैले प्लेटमा निकालिसकेँ सुजीलाई। अब मैले अघि न सुजी चाहिँ यतिको रातो भएको थियो। अघि न हामीले बनाएको खुवा अथवा कुराउनीलाई अझै मजाले पानी सुकाउनुपर्छ। थोरै घिउ राख्यो भने यो बनाउनु सजिलो हुन्छ। अब लगभग 7देखि 8 मिनटसम्म चलाएपछि हेर्नुहोस् त, यस्तो डल्लो परेको छ। यसको मतलब साह्रो भइसक्यो, यसको सबै पानी निस्किसक्यो कुराउनीको। अब यसलाई प्लेटमा राखेर सेलाउनुको लागि छोडिदिने। मिनुवार हामीले चास्नी बनाऊँ। चास्नीको लागि चाहिँ बराबर चिनी र पानी बराबर राखेर उमाल्नुपर्छ। थोरै इलाइचीको धुलो नि राखेँ मैले। यो चाहिँ अप्सनल हो, हजुरलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। यसलाई 5देखि 7 मिनटसम्म पकाएपछि यस्तो च्यापच्याप हुनुपर्छ, तार चाहिँ बन्नु पर्दैन। यति भएपछि हाम्रो चास्नी रेडी भयो। मैले ड्राई फ्रुट्स पनि पिसिसकेकी छु। अब चिसो भएको कुराउनीलाई राख्ने। यो कुराउनी चाहिँ मजाले फुटाउनुपर्छ। यो क्रम्बल टाइपको हुनुपर्छ, गिलो हुनु हुँदैन धेरै। अनि हामीले भुटेर राखेको सुजी अनि पिसेको चिनी राखेर मजाले यसलाई मोल्नुपर्छ। हेर्नुहोस् त, कस्तो क्रम्बल भएको छ। गिलो पनि छैन, धुलो पनि भएको छैन। यतिको चाहिँ हुनुपर्छ हाम्रो मसला। हाम्रो पिठो लगभग 1 घन्टा रेस्ट गरिसकेको छ। अब एकैछिन चलाएपछि हाम्रो पिठो रेडी भयो। अब सानो सानो बल गोलो बनाएर बेल्नुपर्छ यसलाई। पिठो एकदमै साह्रो भएको भएर यो धेरै गोलो बनेको छैन। त्यही भएर कचौराले अथवा कुकी कटरले काट्न सक्नुहुन्छ हजुरले। त्यस्तै गरेर मैले 5-7 वटा रोटी यसै गरी बेलेकी छु। यस्तो गर्दाखेरि सबै गुजियाको साइजहरू एकै किसिमको हुन्छ, कुनै ठुलो र कुनै सानो हुँदैन। हजुरहरूलाई अब पर्फेक्ट गोलो बनाउन आउँछ भने यतिकै बनाउँदा पनि हुन्छ, तर पिठो एकदम साह्रो भएको भएर गोलो बनाउनु चाहिँ एकदमै गाह्रो हुन्छ। यसरी काट्नुभयो भने चाहिँ सबै युनिफर्म साइजको हुन्छ। सबै बेलेर भ्याइसकेको छ। अब मैले यसमा फिलिङ राखेर गुजिया बनाउँछु। हातमा रोटी लिने अनि फिलिङ राखिसकेपछि वरिपरि पानी लगाउनुपर्छ, जसले गर्दाखेरि यो चप्किन सजिलो हुन्छ।
फिलिङ चाहिँ धेरै पनि हुनु हुँदैन, थोरै पनि हुनु हुँदैन। अब बिचैको पार्ट लिएर यसरी जोड्नुपर्छ अनि एकातिरको पार्ट यसरी जोड्दै पिन्च गर्दै गर्नुपर्छ। फिलिङ बाहिर निस्किन थालेको छ भने हल्का औँलाले त्यसलाई भित्रतिर छिराउनुपर्छ। अब त्यसै गरेर अर्को साइड पनि सिल गर्नुपर्छ। बेसिकली यो गर्नुको मतलब चाहिँ यो सबैतिर सिल हुनुपर्छ, जसले गर्दाखेरि भित्रको फिलिङ नआओस्। फिलिङ थोरै भयो भने पनि एयर पकेट बन्छ र राम्रो हुँदैन। फिलिङ धेरै भयो भने पनि यो राम्रोसँग सिल हुँदैन। यसरी पिन्च गर्दै गर्दै लास्टको पार्ट चाहिँ हेर्नुहोस् त यस्तो चेप्टो गराउनुपर्छ। अब थोरै रोल गर्दै अनि पिन्च गर्दै यसरी बटार्दै पिन्च गर्दै गरेर यो गुजियाको बुट्टा बनाउनुपर्छ। हजुरहरूले गुजिया बनाउनुको लागि साँचो पनि पाइन्छ बजारमा किन्नको लागि, तर युकेमा चाहिँ खासै साँचो नभेटेको भएर मैले साँचोले बनाइनँ। तर हजुरहरू साँचो किन्न सक्नुहुन्छ, साँचोले बनाउँदा पनि हुन्छ। तर यसरी बनाउँदा पनि एकदमै सजिलो अनि देख्नलाई पनि एकदमै राम्रो हुन्छ। मैले एउटा बनाएँ। अब अर्को पनि म हजुरहरूलाई जुम गरेर देखाउँछु। फिलिङ लिने ठिक्कको लिनुपर्छ। फिलिङ धेरै अनि थोरै पनि लिनु हुँदैन। अब वरिपरि पानी लगाउने। पानी लगाएपछि चाहिँ मजाले चप्किन्छ। लगभग हामीले मोमो बटारेको जस्तै हो। अब बिचैको पार्ट जोड्ने सुरुमा अनि त्यसपछि एकातिरको पार्ट सिल गर्ने। बाहिर निस्किन थालेको छ भने त्यसलाई औँलाले थोरै भित्र गराउनुपर्छ, कि त एकदम धेरै छ भने त्यहाँबाट थोरै निकाल्दा पनि हुन्छ। अब त्यसै गरेर अर्को साइड पनि सिल गर्ने। अब यो सबै सिल भइसकेको छ। अब लास्टको यो सिल गरेको ठाउँमा चाहिँ यसो पिन्च गरेर अलिक वाइड गराउनुपर्छ, जसले गर्दाखेरि बुट्टा राम्रो बन्छ अनि सिल पनि मजाले हुन्छ। अब यसरी थोरै साइडमा यसरी बेर्दै पिन्च गर्दै यसरी बेर्दै पिन्च गर्दै गर्नुपर्छ। हजुरहरूले ट्राई गर्नु होला, एकदम पर्फेक्ट बन्छ। सबै स्टेपहरू यसरी नै फलो गर्नुभयो भने। अनि बुट्टा हजुरहरूलाई अरू कुनै बुट्टा आउँछ भने जुन बुट्टा गराउँदाखेरि पनि हुन्छ। तर मेन कुरो भनेको यसको भित्रको फिलिङ निस्किनु भएन। अब मैले हजुरहरूलाई अर्को किसिमले फोर्कले पनि बुट्टा गराउनु मिल्छ, त्यो गराएर देखाउँछु। यो सबै प्रोसेसहरू अघिनको जस्तै छेउछेउमा पानी लगाउने अनि पानी लगाइसकेपछि यो सबै सिल गर्नुपर्छ। सिल गर्ने प्रोसेस चाहिँ सेम हो। यो फिलिङ चाहिँ मैले बनाउँदै आधा जति त यत्तिकै खाएर सकिसकेँ। यो फिलिङ मात्रै खाँदा पनि एकदमै मिठो हुन्छ। झन् यसरी स्विट्स बनाएपछि मिठो नहुने त कुरै भएन। मेरो छोरीलाई पनि एकदमै मनपर्छ यो। डु यु लाइक इट सान्वी? यस। एकदमै मिठो हुन्छ। हजुरहरूले पनि आफ्नो बच्चाको लागि बनाउनु होला है त। यसरी फोर्कले हल्का दबाएर यो छेउको सिल गरेको पार्टलाई चाहिँ हल्का दबाएर बुट्टा बनाउनुपर्छ। यसले गर्दाखेरि यो सिल अझै बलियो अनि बुट्टा पनि राम्रो सजिलो अनि डिफ्रेन्ट बुट्टाको गुजिया हुने भयो यो होलीमा। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। यसै गरेर सबै गुजियाहरू मैले बनाएर रेडी गरेकी छु। अब यसको लागि तेल तताउनुपर्छ। तेल चाहिँ धेरै तातो हुनु हुँदैन, एकदम मिडियम तातोमा हाल्नुपर्छ, जसले गर्दाखेरि यो गुजिया चाहिँ बिस्तारै पाकोस्। लगभग 10 देखि 12 मिनट लाग्छ यो पाक्नको लागि। धेरै क्राउडेड पनि गर्नु हुँदैन। गुजिया हालिसकेपछि चाहिँ आगो एकदमै लो हुनुपर्छ। आगो ठुलो भयो भने गुजिया एकैछिनमा रातो हुने अनि भित्र चाहिँ नपाकेर पिठो फिल हुने अनि मिठो नहुने हुन्छ। त्यही भएर यो चाहिँ समोसा जस्तै गरेर एकदमै सानो आगोमा बिस्तारै पकाउनुपर्छ।
अनि यो हेर्नुहोस् त भुक्क फुलेको भएर फर्किँदैन। यो फर्काउनु चाहिँ एकदम गाह्रो हुन्छ, त्यही भएर यो झाँझरले चलाई पकाउनुपर्छ। अब यतिको रातो भएपछि हामीले निकालेर चास्नीमा राख्नुपर्छ। यो चास्नी चाहिँ तातो हुनुपर्छ, चिसो भयो भने यो गुजिया राम्रो बन्दैन। तातो गुजिया तातो चास्नीमा राखेर लगभग 3 देखि 4 मिनेटसम्म राखेपछि यसरी निकाल्नुपर्छ। हजुरहरूलाई यो चास्नी भित्रै फिलिङसम्मै पसेको गराउनु मन छ भने चाहिँ यो गुजियालाई चास्नीमा 3-4 घन्टा राख्दा पनि हुन्छ, तर मलाई चाहिँ उतिखेर निकालेको मनपर्छ। अब सबै गुजियाहरू यसै गरी बनाएर भ्याएँ मैले। हेर्नुहोस् त हाम्रो गुजिया एकदमै राम्रो बनेको छ। हजुरहरू पनि यो होलीमा आफ्नो फ्रेन्ड एन्ड फ्यामिलीसँग बनाएर इन्जोय गर्नुहोला। अनि मेरो च्यानल हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि भिडियो मन पर्यो भने एउटा लाइक एन्ड कमेन्ट गरिदिनु होला है त। ह्याप्पी कुकिङ।